श्री सम्माननीय सभामुख महोदय मेरो भ्रम हो या सबैले यस्तै झझलको देखिरहेछन् सम्मान्य सभामुखको आसन्नको दायाँपट्टि बस्ने सबैको अनुहारमा लेन्डुप डोर्जेको याद दिलाएको छ नपट्याए ना नागरिकता विधेयकको संशोधनमा हेरे हुन्छ लेन्डु डोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट ओछ्याएर दिल्लीमा स भव्य स्वागत गर्ने गर्थिन् जबसम्म सिक्किम भारतमा विलय भएको थिएन यसै गरी आजभोलि नेपाली नेताहरूलाई पनि दिल्लीमा भव्य स्वागत गर्न थालिएको छ यसैले सभामुख महोदय उहाँहरूको अनुहार लेन्डु डोर्जेको छाया देखिन थालेको छ सभामुख महोदय आज ठिक चार वर्ष भयो हाम्रो निर्मला पन्तको हत्या भएको तर पनि आज यही सदनमा चर्को चर्को आवाजले आवाज गुजिन्थ्यो तर आज त्यो आवाज, आवाज म खोज्दैछु के साँच्चीकै निर्मला पन्तले न्याय पाएकै हुन् कि साँच्चीकै निर्मला पन्तको हत्या र पत्ता लागेकै हो यदि हत्या र पत्ता लागेको छ भने कुन कारागारमा राखेको छ किन अहिलेसम्म पब्लिस्ट गरेको छैन म सभामुखमा हुँदै मार्फत गृहमन्त्रीसँग मैले जवाब माग्न चाहन्छु